दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाकै उत्तर क्यारोलिनामा छौँ र आज हामी बीच नेपालबाट आउनुभएका वरिष्ठ कवि साहित्यकार प्राध्यापक तुलसी दिवस दाईसँग भनौँ विशेष कुरा गर्न चाहन्छु। सबैभन्दा पहिले हामी धेरै कुरा गर्न चाहनौँ, उहाँको अर्को कार्यक्रम पनि रहेको हुनाले विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। त जानुभन्दा अगाडि पहिले हजुरलाई अमेरिकामा संयुक्त राज्य अमेरिकामा हार्दिक स्वागत गरेँ म विजय थापा। धन्यवाद। अब पहिले सुरुमा चाहिँ हामी यो कुरा गरौँ, अब तपाईँको एकैछिनपछि एउटा कार्यक्रममा पनि तपाईँको आफ्नो प्रस्तुति पनि छ, केही बोल्नु पनि हुन्छ। लामो समयसम्म होइन हामीले तपाईँलाई धेरै परिचय पनि गराउन चाहनौँ, म आफै स्वयं पनि यहाँका होइन यहाँले भनेका कुराहरू यहाँको भनाइ विचारहरूप्रति अत्यन्तै प्रभावित छु छु भने यसबाट यो अमेरिकाको भ्रमणको बारेमा अलिकति संक्षेपमा हामी चर्चा गरौँ। यहाँ भइरहेको यो कन्भेन्सन होला होइन, हजुर हजुर हजुर, त्यसको आमन्त्रण मलाई प्राप्त भएको थियो र म यो साहित्यिक कार्यक्रमको प्रमुख अतिथिको रूपमा हजुर आमन्त्रित छु। अनि मलाई त्यसो त म योभन्दा अगाडि पनि धेरैपल्ट अमेरिका आइसकेको छु र अनि त्यो साहित्यिक सांस्कृतिक कार्यक्रममा सम्मिलित भइसकेको छु। अहिले चाहिँ मलाई तपाईँहरूको यो दुईवटा संस्थाको जो 15 कन्भेन्सन संयुक्त सम्मेलन कन्भेन्सन भने यसकोमा म योभन्दा अगाडि आएको थिइनँ। अनि यसमा के हुँदो रहेछ र नयाँ साहित्य संस्कृति कला अथवा देशप्रतिको कस्तो छ युवा युवतीहरू र वरिष्ठ व्यक्तिहरू त्यो थाहा पाउने उपयुक्त अवसर हो भन्ने मलाई लागेको कारणले नै यसलाई स्वीकृति दिएर हजुर। भनेपछि तपाईँको होइन नेपालीमा उखान छ नि पशुपतिको दर्शन सिद्धाको व्यापार भन्ने चाहिँ तपाईँ अहिले अब यो राज्य बाहेक कतै होइन चुलो निम्तो कहीँ कार्यक्रमहरू नेपाली समुदायले साहित्य क्षेत्रमा लागेकाहरूले कहीँ आमन्त्रण छ, कहीँ यसो घुमघाम अवसर पाउनुभयो भने यसो जाने छ कि नेपाल फर्किनुहुन्छ? यसो त योभन्दा अगाडि पनि 8-10 स्टेटमा मेरो अभिनन्दन र सम्मान भएको अहिले चाहिँ यसलाई मैले जति सक्दो छोटो बनाउने प्रयत्न र कोसिस आफै पनि गरिरहेको छु र यसपछि यहाँको यो सहरको नामा भइरहेको यो कार्यक्रमपछि भने निश्चित रूपले म सान फ्रान्सिस्को अनि क्यालिफोर्नियाको राजधानी के हो क्यालिफोर्नियाको राजधानी त हाम्रो एलए हो कि ऊ हाम्रो लस एन्जलस हो कि होइन सान फ्रान्सिस्को होइन होइन के हो मलाई नाम दिनु सान जोसी के हो त्यहाँ जान्छु त्यहाँ कार्यक्रम मेरो अभिनन्दन सम्मान गर्ने अनि त्यहाँका साहित्यिकहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। त्यसपछि फेरि यसलेमा चाहिँ त्यस्तै कार्यक्रम छ गरिएको छ यसलाई चाहिँ मैले अस्वीकार गर्न सकिनँ हजुर। अनि त्यसपछि म सिधै नेपाल नेपाल फर्केर फेरि दर्शक महानुभावहरू फेरि हाम्रा प्राध्यापक म भन्न चाहन्छु र वरिष्ठ कवि त हामीले आदर्श दाई आदरणीय दाई भनेर हामी सम्मान गर्न चाहन्छौँ। धनकुटा पनि पूर्व पुर्खेली घर भएको नै हामी पनि धनकुटा मुगाकै भएको हैसियतले थापा भएको हुनाले यो पहिले नै हामीलाई चिन्जान छ। यो दाई अब यो जति पनि होइन अब धेरै वर्षदेखि यो साहित्यमा लागिरहनु भएको छ गरिरहनु भएको छ, यो कहिले पनि यसरी यो तकमा बिसाउने भन्छ नि पाहाडहरू जाँदा जाँदा गइसकेपछि एकपल्ट तकमा बिसाउने भन्ने जुन भारी बोकेर गएपछि हुन्छ नि त्यस्तो कुनै ठाउँमा गइसकेपछि अब अलिकति मैले कम गर्नुपर्छ अथवा त्यस्तो गर्नुपर्छ भन्ने पनि कहिलेकाहीँ बिचमा त्यस्तो सोच पनि आउँछ नि। यस्तो सोच ले मसँग आउने हिम्मत र म जिन्दगी सधैँ हिँडिरहनुको नाम अथवा यसमा कुनै क्षेत्रमा लागिएको छ भने त्यसमा निरन्तर जीवनभरि क्रियाशील रहने मेरो प्रतिबद्धता छ र त्यसमा पनि
सृजनशील क्षेत्र में साहित्य को क्षेत्र में अथवा कविता को क्षेत्र में मैं लगता चौतारी में बसर आराम भन्ने कुरा हुँदैन भन्ने पक्षमा चौतारी आउँछ एकछिन यसो सास फेर्नु बेग्लै कुरा हो तर त्यहाँ निकै बेरसम्म बसिरहने सन्दर्भमा बसिरहने क्रममा म त्यहाँको वर र पिपल भएर ती उभिरहने पक्षमा छैन तर त्यहाँबाट हिँड्ने यात्रीहरू जस्तै फेरि अगाडि बढ्ने क्रममा छु यस दृष्टिकोणले आराम लिएर बस्ने भन्ने कुरा मेरो निमित्त अहिलेसम्म सबैभन्दा अनुपयुक्त काम हुन्छ भन्ने हजुर मैले हजुरसँग एउटा जिज्ञासा राखेँ भारत स्वतन्त्रता भएपछि नेहरूले भाषा शुद्धिकरण गर्न भनेर 40 करोड रुपियाँ त्यो समयमा दिएपछि भारतमा अहिले हामी दिएपछि यति ठुलो भारतीय सांस्कृतिक साहित्यको विकास भएको छ होइन यस्तो किसिमको अवसरहरू नेपाल सरकार अथवा इतिहासदेखि यस्तो किसिमको कुनै सरकारले अथवा अहिलेसम्म त्यस्तो कुनै चमत्कारिक त्यस्तो सहयोग हजुर त अब त्यो होइन जीवनै यसरी समृद्ध गर्नुभएको छ त्यस्तो केही सहयोगहरू सरकारको तर्फबाट कोही भएको छ कि छैन तपाईँले जुन ढङ्गले जसरी जुन तहमा प्रश्न गर्नुभएको छ त्यो तहमा त्यसरी भएको चाहिँ मलाई अनुभव छैन तर केही न केही सरकारले पनि गर्ने प्रयत्न र कोसिस गरि नै रहेको छ सम्बद्ध सङ्घ संस्थाहरूको स्थापना भएको छ त्यहाँ सम्बद्ध व्यक्तिहरू चाहिँ स्थापित भएका छन् तर अनि म नेपाल सरकारको सांस्कृतिक नीति बनाउने समितिको सदस्य पनि भएको हुँ र सदस्य पनि छु त्यो नीति निर्माण भएर एक किसिमले नेपाल सरकारले स्वीकृति लिएर अगाडि बढाइएको पनि छ तर त्यही अनुसारको काम भने त्यसरी जसरी हामीले आशा गरेको थियौँ त्यो अनुसार अगाडि बढेको छैन र हामीहरू अहिले नेपाली लोकवार्ता तथा संस्कृति समाजको अध्यक्ष हौँ र हामीले विभिन्न जात जातिको एउटा डक्कै लोकजीवन र संस्कृतिको अध्ययन गर्ने परम्परालाई स्थापित गरेर अगाडि बढाउने कोसिस गरिरहेको छौँ र हर वर्ष अल्टरनेटिभ वर्षमा एकपल्ट राष्ट्रिय अथवा नेसनल फोकलोर कङ्ग्रेस र अर्को वर्ष इन्टरनेसनल फोकलोर एन्ड कल्चर कङ्ग्रेस गर्ने गरेका छौँ र त्यहाँ 100-150 भन्दा बढी प्राज्ञिक पेपर प्रस्तुत गरिन्छन् र 20-25 देशका विशेषज्ञ प्राध्यापकहरू पनि आउने र सहभागिता जनाउने गर्छन् र अनि यस क्रममा हामीले 20-25 वटा अङ्ग्रेजी र नेपालीमा पुस्तकहरू प्रकाशित गरिसकेका छौँ विभिन्न जात र जातिको सम्बन्धी अनि सम्मेलनमा प्रस्तुत गरिएका चुनिएका पेपरहरूलाई चाहिँ अङ्ग्रेजीमा नेपालीमा पनि निकाल्ने गरिरहेका छौँ र यसलाई हामी निरन्तरता दिन चाहन्छौँ र यसमा हामी इन्टरनेसनल अन्तर्राष्ट्रिय सम्बन्धको पनि खोज्दैछौँ हामीहरू र केही गर्नतिर अगाडि बढिरहेका छौँ र त्यस क्रममा तपाईँले जुन रूपमा सोच्नुभयो नेपालमा संस्कृतिलाई एक प्रकारले प्रतिउत्पादक अथवा उत्पादनशील छैन भन्ने परम्परागत अवधारणाले गाँजेको छ वास्तवमा विकासको प्रक्रियालाई संस्कृतिसँग जोडेर हेर्ने दृष्टिकोण मात्रै होइन कार्यक्रमलाई अगाडि बढाउने र विकासको प्रक्रियामा कुनै पनि त्यस्तो कार्यक्रम छ भने स्थानीय व्यक्तिहरूलाई सम्मिलित गराएर त्यो योजनालाई अगाडि बढाउने स्वस्थ परम्परा विकसित गर्नु आवश्यक छ साहित्य र संस्कृति केवल साहित्य र संस्कृतिको निमित्त होइन त्यहाँ बसोबास गर्ने अथवा विश्वभरिका मान्छे मात्रको निमित्त हो र साहित्यले मानिसको त्यो जातिको सांस्कृतिक विशिष्टता र सांस्कृतिक पहिचान मात्रै होइन यसले चाहिँ विकासको प्रक्रियालाई अगाडि बढाएर दिगो विकास सस्टेनेबल डेभलपमेन्टलाई यथार्थ सही रूपमा
अगाडि बढाउँछ भन्ने विश्वासका साथ हामीहरू यो कार्यक्रम गरिरहेका छौँ। मैले अन्तिममा दशमान बाबुहरू फेरि एकपल्ट मैले निवेदन गरेँ, हामी उत्तर क्यारोलिनाको प्रसिद्ध रमणीय सहर विन्स्टन स्यालेममा छौँ। हामी बिच वरिष्ठ कवि संस्कृतिविद तुलसी दिवस दाई हुनुहुन्छ, हामी दाई भनेर सम्मान गर्न चाहन्छौँ, दिवस जोशी भए तापनि। यो अब विश्वव्यापी रूपमा होइन बसाइसराईमा चाहिँ होइन निरन्तरता होइन यो बाढी आइरहेको अवस्थामा दोस्रो पुस्तालाई यद्यपि हामीले भाषा संस्कृति भनेको नेपाली भाषालाई प्रवर्धन सम्वर्धन र अभिभावकहरू सचेतन भएर उहाँहरूलाई राम्रोसँग पढाउन यसलाई बुझाउन उत्प्रेरणा गर्न सकेनन् भने भोलिको दिनमा नेपाली भाषाको जरा त कतै काटिँदैन भाइ। जरा काटिने पनि यहाँ अलिकति दोस्रो पुस्ताले अलिअलि बोल्लान् होइन, तेस्रो पुस्तादेखि त अशुद्ध बोल्छन्, त्यो सिकाउने परम्परा पनि हट्दै जान्छ, स्वयंसेवक ग्रुपले आमा बुवाले नै सक्ने अवस्था हुँदैन। त्यस्तो बेलामा नेपाली भाषाको जरा काटिने सम्भावना नेपाली भाषाको चाहिँ के देख्नुहुन्छ, के भन्नुहुन्छ? भाषाको समाप्ति, त्यो समाप्तिको कुरा म परिकल्पना गर्न सक्दिनँ। बाहिर आएका नेपालीहरू छन् तिनीहरू केही सचेत ढङ्गले यस भाषाको संरक्षण साहित्य र संस्कृतिलाई सम्वर्धन गरेर अगाडि बढाउने क्रममा योजनाबद्ध ढङ्गले सोच्ने र सोच्ने मात्रै होइन कार्यान्वयन गर्ने, मान्छे भनेको सोचाइ मात्रै होइन चिन्तन मात्रै होइन यथार्थ चाहिँ गराइयो गर्नुसँग सम्बन्धित छ र गर्ने काममा यसरी नै यस्तै सङ्घ संस्थाहरूले खालि एउटा सामाजिक विकास सांस्कृतिक विकास आर्थिक विकास मात्रै होइन साहित्यिक कलात्मक र भाषिक विकास र सम्वर्धनको निमित्त र यसलाई जोगाउनुको निमित्त यसलाई अगाडि बढाउनुको निमित्त योजनाबद्ध ढङ्गले आफ्नै प्रकारले आफ्नै स्थिति र अवस्थाअनुसार अगाडि बढाउने काम गरिरहनुपर्छ। पहिलो पुस्तामा बाबुआमा नेपाली बोल्ने हुन्छन्, केही नेपाली बोल्ने क्रम तिनीहरूमा पनि हुन्छ, योजनाबद्ध ढङ्गले अगाडि बढेर भने तेस्रो र चौथो पुस्तामा पुगिसकेपछि निश्चित रूपमा त्यो भाषा केही शिथिल हुँदै जान्छ, त्यो भाषा केही कमजोर हुँदै जान्छ, त्यो कमजोर हुँदै जाँदा भाषा साहित्य र संस्कृति कमजोर हुँदै जाँदा उसको सांस्कृतिक पहिचान पनि क्रमशः मेटिँदै जान्छ र नाम मात्रको नेपाली हुन्छ। नेपाली हुनुको निमित्त उसमा नेपालीपन र नेपालीत्व चाहिन्छ, त्यही नेपालीपन र नेपालीत्वसँग नेपाली भाषा साहित्य संस्कृति कला प्रत्यक्ष रूपले सम्बन्धित हुने हुनाले त्यसलाई योजनाबद्ध रूपले निरन्तरता दिने काममा यहाँ बाहिर बसेका विशेष गरेर अमेरिकामा आउनुभएका नेपाली दाजुभाइ र दिदीबहिनीहरूले योजनाबद्ध ढङ्गले काम गर्नुपर्छ अनि त्यसलाई चाहिँ निरन्तरता दिने प्रक्रियामा संलग्न हुनुपर्छ भन्ने मेरो सोच छ। नेपालीहरू यहाँ आउँदा यहाँका नागरिकता लिएका पनि हुन सक्छन्, यहाँको राष्ट्रियता यहाँको नागरिकता हुन सक्दछ, तर नेपाली नेपालीहरूको बिचमा भाषिक सम्बन्ध जातीय सम्बन्ध जुन बलियो छ, जसले उसलाई नेपाली भनेर चिनाउँछ त्यसलाई चाहिँ अघि तपाईँले भने जस्तै सम्वर्धित परिष्कृत अनि समय अवस्थाअनुसार अगाडि बढाउने योजनाबद्ध काम गर्दै जानुपर्छ र सरकारमा मात्रै आधारित नभएर आफैले इनिसिएटिभ लिएर अगाडि बढ्ने काम भयो भने नेपाली भाषा सकिन्छ, नेपाली भाषा समाप्त हुँदा नेपाली जाति सकिन्छ भन्ने परिकल्पना गर्न सक्दिनँ र हुँदैन भन्ने पक्षमा म प्रष्ट छु। दर्शक महानुभावहरू फेरि यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका ई नेप्लिज डट कम, म विजय थापा र यो यहाँले अमूल्य समय प्रदान गर्नुभएकोमा एकपटक
मुरी मुरी धन्यवाद प्राध्यापक तुलसी दिवस दाईलाई म दिन चाहन्छु. वरिष्ठ कवि संस्कृतिविद हुनुहुन्छ, धेरै राम्रो कुराहरू हामीलाई भन्नुभयो. जति नै कुरा सुने पनि दाईको सुनौँ श्रवण गरिन मन लाग्छ. यो आगामी दिनमा हजुरसँग हामी विशेष कार्यक्रम लिएर समय भयो भने फेरि अर्को अन्तर्वार्ता लिन आउनेछौँ. अन्त्यमा जाँदा जाँदै संक्षेपमा केही भन्न चाहनुहुन्छ, सोध्न मैले छुटेको छ भने संक्षेपमा के भन्न राखिदिनुहुन्छ? त्यो छुटेको बाँकी नरहे अझ अगाडि हामी बढ्दैनौँ, अझ हाम्रो नयाँ सम्बन्ध विकसित हुँदैन. तर भाषा साहित्य र संस्कृतिको संवर्धन संरक्षण र त्योसँग सम्बद्ध नेपालीहरूको पहिचानलाई योजनाबद्ध रूपले अगाडि बढाउने काममा तपाईँहरूले एक वा अर्को प्रकारले यस्तै कार्यक्रमको आयोजना गरेर अथवा भाषा साहित्य संस्कृतिको विकासको निमित्त योजनाबद्ध रूपले सङ्गठित रूपले अगाडि बढ्ने काम गरेको भइरहेको छ, त्यसबाट म अत्यन्त प्रभावित छु. मलाई खुसी के लाग्छ भने भाषा र संस्कृतिसँग सम्बद्ध भएर तिन चौथाइ संसार म घुमिसकेको छु र नेपाली भाषा र साहित्य त्यसको सम्बन्ध विशेष गरेर कविता साहित्य त्यसको सम्वर्धनको निमित्त र नेपालीहरूलाई त्यो काव्यिक ढङ्गले परिचय दिने अवसर उपलब्ध भएको छ र नेपालीलाई त्यो ढङ्गले अगाडि बढाउने क्राममा सङ्गठित रूपमा हामी अगाडि बढ्छौँ र बढ्नु आवश्यक छ. तपाईँहरूले यहाँ आफ्नो ढङ्गले काम गरिरहनु भएको छ, हामीले वहाँ आफ्नो ढङ्गले काम गरिरहेछौँ, तर आपस्तको एउटा के भने समझदारी र सङ्गठित रूपमा बढ्ने कार्यक्रमलाई अगाडि बढाउन सकियो भने त्यो दूरी मेटिन्छ र हामी देशभित्र र देश बाहिर बसेर पनि नेपाली भाषा र संस्कृतिको संरक्षण र प्रवर्धनमा सङ्गठित रूपमा अगाडि बढ्छौँ र अगाडि बढेर मात्र होइन त्यो लक्ष्य प्राप्त गर्छौँ भन्ने विश्वस्तता तपाईँले एकदम संक्षिप्त चिनारी अथवा संक्षिप्त ढङ्गले यो एक किसिमको परिचय मात्र होइन चिनारी र चिन्तन सोच प्रस्तुत गर्ने अवसर मलाई उपलब्ध गर्नुभयो, त्यसको निमित्त कृतज्ञता व्यक्त गरेर यो सम्बन्धलाई निरन्तरता प्राप्त होस् भन्ने चाहना व्यक्त गर्दै शुभ बिदा. हजुर नमस्कार, धन्यवाद.